यो उपस्थिति लाई सम्पूर्ण आम संचारकर्मी र यहाँका त्यसका नेतृत्व अधि प्रकाश पारिदिन स्वास्थ्य कार्यालय दायका निमित्त प्रमुख र आज कार्यक्रमका अध्यक्ष आदरणीय गम्भर बहादुर कुँवर सरलाई सुरुमा हामीले भन्ने गरेका थियौँ यो हात्तीपाइले औषधि नियमित रूपमा छ वर्षसम्म सेवन सबैले गरेमा यो हात्तीपाइलेलाई दाङ जिल्लाबाट लगायत नेपालबाटै निवारण गर्न सकिन्छ भनेर भनेका थिए। छ वर्ष होइन, हामी बाह्र वर्षसम्म दाङ जिल्लामा औषधि सेवन गराइसक्यौँ, तर पनि हामी अझै सफल हुन सकेका छैन। किन सफल हुन सकेनौँ भन्दाखेरि हामीले जति जनसङ्ख्या छ त्यो जनसङ्ख्यामा 80% मानिसलाई अथवा 80% जनसङ्ख्यालाई हात्तीपाइलेको औषधि पूर्ण रूपमा चाहिँ सेवन गराउनु पर्ने थियो, त्यो गराउन हामी चाहिँ असफल भयौँ। 80% भन्नुको अर्थ यो हो कि 20% जति कुनै खान नहुने ग्रुपका व्यक्तिहरू हुनुहुन्छ, जस्तो पछि पनि हाम्रो प्रस्तुतिमा आउनेछ, एकदमै सिकिस्त खालका ओछ्यानमै परेका अथवा हस्पिटलमा भर्नै भएका त्यस्ता बिरामीहरू, 2 वर्ष मुनिका बच्चाहरू, गर्भवती महिला र चाहिँ सुत्केरी भएर 7 दिनभित्रका त्यस्ता व्यक्तिहरूलाई छुट्याएर राख्दाखेरि 80% जति आउने टोटल चाहिँ जनसङ्ख्याको 80% जनसङ्ख्या जुन हुन्छ त्यसको 100%ले नै खानुपर्ने हो, तर हामी त्यसमा चुकेका छौँ। त्यसै कारण हामीले औषधि खुवाउने अवसर अब फेरि अघिल्लो आर्थिक वर्षदेखि नयाँ किसिमको औषधि प्रयोग भएको चाहिँ छ। अब त्यो नयाँ किसिमको औषधि प्रयोग भइसकेपछि रेगुलर 2 वर्षसम्म नियमित रूपमा 2 वर्षसम्म खायो भने निवारण हुन्छ भनेको चाहिँ छ। अघिल्लो वर्ष हामीले खुवाइसक्यौँ, अब यो वर्ष खुवाउनु चाहिँ छ र हामीले 11 गतेदेखि यो अभियान सुरु गर्दैछौँ। यसरी सुरु गर्दा हामीले अब असफलतामा हामी कहिले पनि चाहिँ जानु हुँदैन भन्ने चाहिँ छ र हामी पक्कै पनि यो वर्ष पूर्ण रूपमा सफल हुन्छौँ र यसभन्दा पछाडि हामी विभिन्न किसिमका टेस्टहरू हुन्छन्, सर्वेहरू हुन्छन्, त्यसबाट चाहिँ हामी पक्कै पनि चाहिँ सफल हुन्छौँ भन्ने अपेक्षा पनि गरिएको चाहिँ छ। 13 वर्ष भने चाहिँ चान्सुने कुरा होइन। हाम्रो प्रदेशमा दाङ, कपिलवस्तु र बाँके 3 जिल्ला असफल भइरहेका जिल्ला हुन् र यो प्रदेशमा 3 जिल्लाले 11 गतेदेखि राष्ट्रिय अभियानको रूपमा चाहिँ हात्तीपाइले औषधिको सेवन गराउँदैछ। अब हामीभन्दा धेरै दुर्गम जिल्लाहरू, पहाडी जिल्लाहरू, ती जिल्लाहरू समेत सफल भएको अवस्थामा हामी दङ्गालीलाई अब त लाज पनि लाग्न लागिसक्यो। हामी पक्कै पनि दङ्गाली जनताहरू पहाडी जिल्लाहरू अथवा अरू जिल्लाहरूभन्दा पढे लेखेका शिक्षित भए जस्तो लाग्छ। सुगमताको हिसाबले भन्ने हो भने अरू जिल्लाभन्दा निकै सुगम चाहिँ छ। अझ भन्ने हो भने अहिले त हाम्रो प्रदेश राजधानी समेत स्थापना भएको र त्यो जिल्ला पनि हो भने अब हामी यसपालिदेखि सफल हुन सकेनौँ भने वास्तवमा हामीलाई चाहिँ दङ्गाली भन्न पनि
गर्व गर्ने चाहिँ आधार कुनै रहन्न भन्ने लाग्छ त्यसै कारणले अहिले हामीले निकै बृहत रूपमा कार्यक्रमहरू सञ्चालन गरिराखेका चाहिँ छौ सबै सरकारहरूलाई सरकारवालाहरूलाई हामीले चाहिँ ओरिएन्टेसन अभिमुखीकरण र यसमा एकदमै मेहनत गरेर लाग्दिन आउनको लागि अनुरोध पनि गरेका छौ त्यसै सिलसिलामा आज यहाँहरूसँग हामी यहाँ भेटघाट र छलफल गर्दै छौ जुन रह्यो त्यसको सन्दर्भमा प्रस्तुति छ तपाईले के यसको हिस्ट्री देखि लिएर यसको मेडिसिन देखि लिएर यसको असर देखि लिएर नेशनल वाइज अवस्था हाम्रो मात्र नभएर भारतीय सीमाहरूको जिल्लाहरूको समेत सबै तथ्याङ्क देखि अनेक कुराहरू छ यो प्रस्तुति गरिदिनका लागि यो तपाईले सम्बन्धित फोकल पर्सन कमल चन्द्र जिल्लाको अनुरोध गर्दछु नेपाल पत्रकार महासंघको चाहिँ केन्द्रीय अध्यक्ष जस्तो व्यक्तित्व पनि हाम्रो मास उपस्थित भएर यो कार्यक्रमलाई पत्रकार प्रभावकारी बनाइदिनमा यहाँले चाहिँ जुन भूमिका निर्वाह गर्नुभयो त्यसको लागि चाहिँ म हाम्रो सबै हार्दिक धन्यवाद दिँदै यो कार्यक्रममा आभार प्रकट गर्न चाहन्छु र बाध्यता छ हामीलाई यो कार्यक्रम सञ्चालन नगरी नहुने छ योभन्दा अर्को कुनै विकल्प पनि छैन केन्द्र सरकार खाना हुँदैन मात्र औषधि खाँदैन भन्ने खालको छ औषधिको ट्याबलेटको सङ्ख्या बढी यो चाहिँ हामीले बढाएको पनि होइन यो चाहिँ नेपाल सरकारले बढाएको पनि होइन डब्ल्युएचओ भनेको चाहिँ स्वास्थ्यको सबैभन्दा चाहिँ उच्चतम निकाय डब्ल्युएचओले विभिन्न अध्ययनबाट विभिन्न चाहिँ देशमा चाहिँ प्रयोग भइराखेको विभिन्न चाहिँ परीक्षणबाट चाहिँ यसलाई चाहिँ प्रमाणित भएको यति ट्याबलेट यति सङ्ख्यामा यति डोजमा यतिवटा खानुपर्छ भनेर सिफारिस गरेको औषधि त्यसै कारणले हाम्रो चाहिँ ओहो नौवटा गोली यत्रो गोली त खाएर मान्छे मरिन्छ होला भन्ने चाहिँ कुरा छ एउटा हाम्रो चाहिँ उमेरको हाम्रो चाहिँ हामीहरूले चाहिँ नौवटा गोली खानुपर्छ अनि त्यस्तै गरेर चाहिँ अर्को चाहिँ सरकारी औषधिहरू त राम्रो हुँदैन भन्ने कुरा धारणा पनि छ अनि अरू समस्या भनेको चाहिँ हाम्रो बजारतिर चाहिँ बढी समस्या छ गाउँ सहर गाउँतिर चाहिँ यसको चाहिँ कभरेज राम्रो छ बजारतिर चाहिँ अलिकति चाहिँ पढे लेखेको मान्छेहरू पनि हुने हाम्रो चाहिँ अलिकति चाहिँ सम्पन्न मान्छेहरू पनि बस्ने भएको हुनाले बजारतिर चाहिँ यसो यो कार्यक्रम चाहिँ सञ्चालन गर्न निकै गाह्रो छ र चाहिँ बजारतिर पनि हाम्रो स्वास्थ्य कर्मीहरू परिचालन हुनु निकै गाह्रो अब तल गेट लगाएको हुन्छ अनि गेटबाट चाहिँ यसो घन्टी बजायो अनि हामीहरू चाहिँ हात्तीपारीको औषधि खान आएका छौँ अब तल आइदिनुहोस् अन्त हात्तीपारी औषधि खाइदिनु पऱ्यो भन्दाखेरि होइन होइन हामीले चाहिँ खानु पर्दैन किन खाने र भनेर चाहिँ ढोका लगाएर चाहिँ बस्ने त्यस्तो चाहिँ खालको चाहिँ कुराहरू चाहिँ छ र स्थानीय तहको पनि अब यो चाहिँ कार्यक्रम भनेको एउटा राष्ट्रिय कार्यक्रम हो यो प्राथमिकता प्राप्त कार्य युवान प्रोग्राम हो यो कार्यक्रमलाई चाहिँ स्थानीय सरकारले पनि त्यति चाहिँ महत्त्व नदिएको चाहिँ पाइरहेको तर अहिले चाहिँ धेरै चाहिँ महत्त्व दिएर चाहिँ यसलाई चाहिँ यो कार्यक्रम चाहिँ गर्दै हुनुहुन्छ सुरुमा हामीले दुई थरीको औषधि मात्रै खुवाएको हो एउटा डिइसी भन्ने एउटा चाहिँ अल्बेन्डाजोल भन्ने अल्बेन्डाजोल हामी सबैलाई थाहा छ जुका पऱ्यो भने हामी सबैले चाहिँ बजारबाट आफै पनि किनेर खान्छौँ र अर्को डिइसी भन्ने निकै पुरानो औषधि हो अन्य अन्य प्रयोजनको लागि चाहिँ नेपालमा प्रयोग भइराखेको औषधि हो र यो अभियानको समयमा यो अभियानको लागि चाहिँ हात्तीपाइलीको रूपमा चाहिँ प्रयोग भएर आयो होइन त्यति मात्रै कुरा हो त्यति बेलासम्म हामीले दुई थरीको औषधि चाहिँ प्रयोग गरेर गर्थ्यौँ भने अहिले पोहोर सालदेखि हामीले तिन थरीको औषधि प्रयोग गर्दैछौँ एउटा चाहिँ डिइसी वा जिइसी जो पहिल्यै प्रयोग गरिराखेको एउटा अल्बेन्डाजोल त्यो पनि पहिल्यै प्रयोग गरिराखेको र थप नयाँ औषधि भनेको आइभरमेक्टिन भनेर चाहिँ थपिएको छ है त्यो औषधि चाहिँ हामीले चाहिँ प्रयोग गरिराखेका छौँ र यदि चाहिँ हामीले तिन थरीको औषधि चाहिँ खुवाउने हो भने टोटल जनसमुदायको 80% चाहिँ औषधि खायो भने दुई वर्षमै निवारणको चरण पुग्न सकिन्छ भन्छ है र तिन थरीको औषधि खाँदा दुई थरीको औषधि खाने हो भने 5-6 वर्ष लाग्छ 65% चाहिँ कभरेज हुनुपर्छ भन्ने कुरा गर्छ चाहिँ हजुरहरूलाई थोरै जानकारी के गराउनु हामीले सुरुमा चाहिँ बेस लाइन सर्भेबाट दाङ जिल्लामा चाहिँ हात्तीपाइलीको प्रिभालेन्सको दर कति छ भनेर हेऱ्यौँ सन् 2001 जो चाहिँ हामीले दुई ठाउँमा गरिएको छ यो बेसलाइन सर्वे एउटा सेन्टिनल साइट एउटा चाहिँ स्पट चेक साइट भन्ने चाहिँ छ सेन्टिनल साइट भनेको चाहिँ हामीले अभियानको दौरानमा हात्तीपाली प्रोग्रामको सन्दर्भमा त्यहाँ चाहिँ हामीले चाहिँ सर्भेलेन्स कार्यक्रमहरू गऱ्यौँ भने सेन्टिनल साइट हाम्रो फिक्स छ हामीले त्योभन्दा दायाँमा चाहिँ कतै गएर चाहिँ त्यसको सर्वे गर्दैनौँ स्पट चेक साइट भनेको जिल्लाले डिसाइड गरेर हरेक सर्वेमा हामीले त्यसलाई चाहिँ अल्टरनेट गरेर राखेका हुन्छौँ जहाँ चाहिँ कभरेज कम छ जहाँ चाहिँ मान्छेहरूले चाहिँ औषधि खाएका छैनन् अथवा त्यहाँ चाहिँ हात्तीपाइलीका बिरामीहरू छन् भन्ने चाहिँ खालको हामीलाई चाहिँ त्यो एउटा चाहिँ डेटाहरूबाट चाहिँ हामीले चाहिँ त्यो डिसाइड गर्छौँ स्पट सेन्टिनल साइट भनेको हाम्रो सिसिनिया हो अन्त स्पट चेक साइट भनेको हामीले चाहिँ हरेक पटक अल्टरनेट गरेर राखेका हुन्छौँ
सन् 2001 मा हामीले बेसलाइन सर्वे गर्दा चाहिँ हाम्रो प्रिभ्यालेन्सको दर चाहिँ 29.8 देखिएको छ हैन अब हुनु पर्ने चाहिँ कति हो भन्नुहुन्छ भने 2% भन्दा चाहिँ कम हुनु पर्ने हो 2% भन्दा चाहिँ कम भएको भए हामीले चाहिँ एमडीए कार्यक्रम सञ्चालन गर्न पर्दैन थियो दाङ्गेमा हैन अब हाम्रो 29 भनेको त एकदम चाहिँ हाई हो यो सबैभन्दा हाई भएको बर्दिया हो बर्दियामा 40% थियो लगभग चाहिँ हामी पनि अब 29 भनेको पनि अब एकदम चाहिँ हाई नै भएको अरु जिल्लाहरु बाँकेको चाहिँ 22 थियो हैन अनि हाम्रो चाहिँ 29 थियो अनि त्यसै गरेर हामीले चाहिँ अभियानहरु चाहिँ चलाउँदै गर्दाखेरि पाँचौं राउन्डको चाहिँ औषधि खाइसकेपछि हामीले एउटा सर्वे गर्यौं तर चाहिँ पिटास सर्वे हुन्छ पिटास सर्वे गर्दा हामीले 29% बाट घटाएर त्यसलाई चाहिँ हामीले चाहिँ 12% जान्यो हैन लिनुपर्ने छ 2% भन्दा कम अनि त्यसपछि हामीले पाँचौं राउन्डको औषधि खाइसकेपछि छैटौं राउन्डको चाहिँ एउटा चरण गएर फेरि 2 वर्ष कार्यक्रम थपियो हामीले कार्यक्रम थपियो किनभने पास हुन सकिएन 2 भन्दा तल जान सकिएन अनि त्यसै गरेर चाहिँ हामीले फेरि 2017 चाहिँ फेरि हामीले भट्यो कि त भनेर चाहिँ फेरि सर्वे गर्यो सर्वे गर्दा हामीले चाहिँ 2मा जान सकेनौँ 10मा चाहिँ जान्यौँ है अनि त्यसपछि फेरि 19मा गयो हामीले 19मा गर्दाखेरि चाहिँ हामीले 2मा जा ल्याउन सकेनौँ अब क्लस्टर वाइज हेर्दाखेरि सिसिनियाको चाहिँ 4% छ त्यो पनि कुरा हाम्रो सेन्टिनल साइड हो प्रयोगमा गरेको त्यसको चाहिँ 1.64% छ क्लस्टर वाइज हेर्दा प्रयोगमा 5 छ तर चाहिँ सिसिनिया फेल भइदिएको कारणले समग्र दाङ्गेला फेल भयो अनि फेरि चाहिँ हामीले 21मा गऱ्यौँ 21मा गर्दाखेरि चाहिँ सिसिनियामा 4% रेसियोमा चाहिँ छ र अर्को हामीले सुर्खे डाँडी हुने चाहिँ घोराई महानगरपालिकाको सुर्खे डाँडी रामको साइडमा गरेको 3% भयो समग्रमा यसो यसलाई चाहिँ हेर्दाखेरि हाम्रो अहिले पनि चाहिँ प्रिभ्यालेन्स दर चाहिँ 4% छ हामीले लिनुपर्ने चाहिँ 2% चाहिँ कम भयो होइन भनेपछि अहिले हाम्रो लास्ट राउन्ड हो होइन यो 13 चरणको यो राउन्ड सिकाइसकेपछि हामी 6 महिनापछि फेरि सर्वे गर्दैछौँ हामी चाहिँ प्रिटास सर्वे त्यो सर्वेबाट हामी 2% कममा झऱ्यौँ भने हामी चाहिँ 1 राउन्ड एमडी सञ्चालन गरेर यो कार्यक्रम स्टप गर्छौँ हामी अरू सर्वेले यसो कार्यक्रमहरू गर्छौँ तर फेरि पनि हामीले 2% कममा जान सकिएन भने फेरि हामी चाहिँ 2 वर्ष चाहिँ अर्को एक्स्ट्रा एमडिए चाहिँ गर्नुपर्ने हुन्छ दिएको हुन्छ त्यहाँ हाम्रो टोटल पपुलेसन यसको चाहिँ 80% हामीले चाहिँ औषधि खुवाउनुपर्ने यसमा चाहिँ गर्भवती पनि जोडिएको छ 2 वर्ष मुनिको पनि जोडिएको छ सिकिस्ते ब्रान्डको पनि जोडिएको छ यो कुरा चाहिँ त्यसमा जोडिएको छ नत्र चाहिँ 100% चाहिँ भनिन्थ्यो होला होइन त्यही भएर चाहिँ हामी चाहिँ कम्ती कम्ती 80% चाहिँ कभरेज गर्नुपर्छ भने यो स्वास्थ्य कर्मीहरू कुन पालिकामा चाहिँ कतिजना स्वास्थ्य कर्मी परिचालन हुँदै हुन्छ भन्ने हो अहिले विगत 2-3 वर्षदेखि हामी स्वास्थ्य कर्मी मात्रै परिचालन गरेर चाहिँ औषधि खुवाउँदैछौँ पहिला चाहिँ महिला स्वास्थ्य स्वयंसेविका र भोलिन्टियरबाट औषधि पाइन्थ्यो पहिलाको अभियानहरूमा यो चाहिँ सफल हुन सकेन अलिकति महिला स्वास्थ्य स्वयंसेविकाले चाहिँ समस्याको समाधान गर्न त्यहाँ चाहिँ परेका चाहिँ कुराहरूको चाहिँ अब एन्सर दिन नसकेको कारणले अब महिला स्वयंसेविकलाई सहयोगी रूपमा राख्ने अब हामीले स्वास्थ्य कर्मी मात्रै परिचालित भएर औषधि खुवाउनुपर्छ भने चाहिँ स्वास्थ्य कर्मी मात्रै चाहिँ यसमा चाहिँ परिचालित हुनुहुन्छ टोटलमा 661 स्वास्थ्य कर्मी परिचालित हुनुहुन्छ र एउटा बिचको खण्ड एउटा चाहिँ देउखुरी खण्ड भनेर चाहिँ हामीले यसरी चाहिँ परिचालन एउटा चाहिँ खण्डमा चाहिँ बाँडेका छौँ हामीलाई चाहिँ ताकि हामीलाई सजिलो होस् भनेर जुका हो होइन यो हामी चाहिँ पेटमा पर्ने जुका होइन कि यो चाहिँ शरीरको हाम्रो चाहिँ अन्य अरू भागमा पर्ने जुका हो अरू भाग भन्ने बित्तिकै हामी हाम्रो शरीरमा एउटा यस्तो सिस्टम छ जसलाई हामीले लिम्फेटिक सिस्टम भनेर भन्छौँ त्यो सिस्टममा गएर चाहिँ यो चाहिँ बढ्छ र त्यही चाहिँ असर गर्छ र यसलाई चाहिँ सार्ने भनेको लामखुट्टे नै हो अरू कुनै माध्यमबाट चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन त्यसमा चाहिँ क्षति गर्नुहुन्छ त्यसलाई चाहिँ हामीले कुनै अर्को उपचार गरेर पहिलेको अवस्थामा ल्याउन सक्दैनौँ त्यहाँ गएर चाहिँ अहिले क्षति गरिसक्यो भने त्यसको कन्सिक्वेन्सेसहरू चाहिँ यस्तो किसिमको खुट्टाहरू सुन्निने स्तन सुन्निने किसिमको चाहिँ हुन्छ होइन अब एकैछिन छ अब अर्को चाहिँ के छ भने अब यस्तो मात्रै नहुन सक्छ पुरुषहरूमा हाइड्रेसन पनि हुन्छ यो अन्डकोषमा चाहिँ पानी भयो नि यो हाइड्रेसन हुने अरू कारण पनि चाहिँ पानी होइन तर अधिकांश कारण चाहिँ यो चाहिँ हात्ती पालेको कारण चाहिँ हाइड्रेसन भएको चाहिँ पानी हुन्छ यो महिलाहरूमा चाहिँ यो नाम सुन्ने स्तनहरू सुन्ने हुन्छ तर नेपालमा चाहिँ यो चाहिँ छैन है नेपालमा चाहिँ हाम्रो युचिरिया ब्यान्करप्टी टाइपको चाहिँ हो त्यसले चाहिँ खुट्टाहरू सुन्निने बनाउँछ त्यो बुर्जियामालाई बुर्जिया टोली भन्ने अफ्रिकी कन्ट्रीहरूमा छ त्यस्तो ठाउँमा चाहिँ यो स्तनहरू सुन्निने यो नाम सुन्निने महिलाहरूमा चाहिँ हातहरू सुन्निने पुरुषहरू पनि त्यस्तो किसिमको हुन्छ व्यक्तिबाट अर्को व्यक्तिमा हात्ती पाल्ने चाहिँ नफैलियोस् भन्ने हो वर्षको एकपटक सबै मान्छेले एकै समयमा चाहिँ औषधि खाइदियो भने सबैमा भएका चाहिँ मा हात्ती पालेका परजीवीहरू मर्छन् भएकामा मर्छन् नभएकाले खाएर भने केही बिग्रिँदैन होइन त्यो हो एउटा अर्को कम्पोनेन्ट भनेको चाहिँ जसलाई चाहिँ हात्ती पाल्यो भइसकेको छ
त्यसको खालको त भएको मान्छे होला चाहिँ अब यसलाई चाहिँ औषधि खाएर यसले चाहिँ औषधि खाना भने चाहिँ औषधि खान भने एकबाट अर्को रोग सर्ने कुरा त भएन त्यो भने चाहिँ बढ्ने कुरा पनि भएन र यस्तो भएको मान्छेहरूलाई चाहिँ अब दैनिक क्रियाकलाप सञ्चालन गर्नको निम्ति यी सेल्फ केयरका चाहिँ प्याकेजहरू यो खुट्टाको चाहिँ आफै उपचार कसरी गर्ने होइन कति बेला चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ भेट्ने के औषधिहरू चाहिँ उहाँले चाहिँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ सिकाउने कार्यक्रम छ त्यो पनि चाहिँ कार्यक्रम चाहिँ लागू भइसकेको छ र पहिला हामीले सन् 2020 चाहिँ हात्तीपाइले रोगलाई निवारण गर्ने भन्ने चाहिँ कुरा गर्थ्यौँ होइन त्यसरी हामी काम गरिरहेका थियौँ तर चाहिँ केही जिल्लाहरू हाम्रा चाहिँ दाङ लगायतका जिल्लाहरूमा चाहिँ यो कार्यक्रम सफल हुनुमा चाहिँ हामी फेल भइसक्यो र रिभाइज गरेर सन् 2030 चाहिँ विश्वबाट चाहिँ हात्तीपाइले रोगलाई निवारण गर्ने लक्ष्य सबैले औषध सेवन गर्नुभयो भने जिल्लाबाटै पनि निवारण हुन्छ पछि तपाईँलाई सञ्चारकर्मी सेन्सिटाइज भयो भने उनले समाजलाई सेन्सिटाइज गर्न सक्छन् त्यस कारण आज चाहिँ हामी पत्रकारहरूलाई सेन्सिटाइज गर्ने काम गर्नुभएको छ कार्यालयको तर्फबाट हामी मलाई लाग्छ यहाँबाट सबै साथीहरू कन्भिन्स भयौँ जस्तो लाग्छ हामीले कन्भिन्स भयौँ भने अब हामीले लेखनीका माध्यममा र अघि बाबुजीले भने जस्तै अनौपचारिक छलफलहरूका क्रममा पनि यो विषयलाई उठान गर्नेछौँ म सबै साथीहरूको तर्फबाट प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र त्यसरी अनौपचारिक ढङ्गले हामीले भन्न थाल्यौँ भनेपछि यो पत्रकारहरूले पनि भन्छन् राम्रै हुन्छ भनेर अहिले पनि पत्रकारप्रतिको समाजमा ट्रस्ट छ त्यो ट्रस्टको सदुपयोग पनि हामीले गर्न तयार हुनुपर्छ कतिपय सन्दर्भमा र दोस्रो कुरा यो कारणहरू यहाँले धेरै भन्नुभयो प्रतिमा त्यो कारणहरूमा त त्यसलाई कारणहरू गलत छन् भन्ने पनि छैन तर अझ त्यसमा पनि मलाई कस्तो लाग्छ भन्दाखेरि खुवाउनेहरूले प्रेसर गर्ने भनेर केही पनि हुन्न खानुहोस् भनेर खुवाएको पाइन्छ भने है केही पनि हुन्न भन्ने के लक्षण देखिन्छ नि लक्षण देखिएपछि लागेको हो भनेर फेरि अर्कोतिर हामीले त्यो इन्फर्मेसन पनि दिइराखेका छौँ तर खुवाउने पात्रले चाहिँ केही पनि हुन्न खानुहोस् भनेर भन्ने अनि खाइसकेपछि केही देखिएपछि चाहिँ झुट बोल्ने स्वास्थ्य गरी पनि झुट बोल्ने हामीलाई त्यहाँ स्वयंसेविका हुन् भनेर त बुझ्दैन नि त औषधि लगाएर ल्याएर स्वास्थ्य गरी पनि डाक्टरकै मान्ने छ हाम्रो समाज होइन त्यसले केही पनि हुन्न भन्ने काउन्सिलिङलाई चाहिँ अलिकति चेन्ज गर्नुपऱ्यो जस्तो लाग्छ त्यो शैलीलाई चेन्ज गर्यो भनेपछि चाहिँ अलिक सजिलो हुन्छ भन्ने लाग्छ र यो मिडियाको सन्दर्भ कुरा गर्दा त हात्तीपाइले यो महाशाखा मन्त्रालय महाशाखा छ त्यसमा पत्रकार महासङ्घ पनि त्यसको यो कोर्डिनेसन कमिटीमा मेम्बर छ अस्ति कि हिजो मिटिङ भएको थियो मलाई निम्तो आएको थियो मैले मेरो अर्को साथीलाई पनि पठाएको छु यो मिडियासित पत्रकार महासङ्घसँग त्यो त्यस व्यवहारमा जोडिएकै छ त्यसले गर्दा पत्रकार महासङ्घका साथीहरूको पनि यो एउटा दायित्व हो हामी यो अभियानमा के अरे फिजिकली नै हामी जोडिनुपर्छ किनभने हामी त्यो कोर्डिनेसन कमिटीको मेम्बर हौँ हाम्रो संस्था मेम्बर हो त्यस कारण त्यो भूमिका हाम्रो अर्को हाम्रो आचार संहिताले पनि हामीलाई भन्छ हाम्रा एउटा बेसिक एउटा फन्डामेन्टल एउटा मान्यताहरू छन् त्यसले पनि भन्छ कि यस्ता स्वास्थ्यसित सम्बन्धित महाअभियानहरूमा त्यसलाई चाहिँ हामीले भोलिन्टियर पनि हामीले सघाउनुपर्छ भनेर चाहिँ यो हाम्रो पत्रकारिता क्षेत्रले गरेको कमिटमेन्ट पनि हो हाम्रो आचार संहिता मार्फत त्यही कारण त्यो हिसाबले पनि हामीले काम गर्नु पर्छ भन्ने मलाई लाग्छ अर्को कुरा दाङवासी भएका कारणलाई दाङ असफल भन्ने त्यो के अरे लेखाइलाई डस्टर लगाउने काम त हामीले पनि गर्नु पऱ्यो त्यसलाई कसरी डस्टर लगाउनु हेर्न सकिन्छ भन्ने विषयमा पनि हामी अलि बढी गम्भीर हुनु पऱ्यो भन्ने मलाई लाग्छ अब होइन पुरस्कार दिने सम्मान गर्ने भन्ने सुझावहरू साथीहरूले गर्नुभयो त्यसको लागि लिमिटेसनहरू के छन् अब त्यो कारणले नै सोध्ला त्यसरी उत्प्रेरित गर्न पनि सकिन्छ र सँगसँगै यो के अरे बाध्य पार्ने सम्मको अवस्थासम्म हामी कसरी पुग्न सक्छौँ तर हामीले बाध्य पारियो भन्ने अनुभूति नहुने गरी होइन त्यो वेमा चाहिँ हामी जानुपर्ने पनि हुनसक्छ र मिडियाले गर्न सक्ने कुरा हामीले पछिल्ला दुईवटा घटनामा देख्यौँ एउटा महाभूकम्पको बेलामा त्यत्रो क्षति भयो तर त्यसपछि भोकमरी लगाएर कोही मान्छे मऱ्यो भन्ने समाचार सुन्न पाइएन त्यत्रो मिडियाले यति राम्ररी त्यो इस्यु उठाइदियो कि फल्लो ठाउँमा चाहिँ अप्ठ्यारो छ भन्यो भने तपाईँको भन न धादिङमा डरबाट समेत पनि त्यहाँ तपाईँको उद्योग बनाएको छ भने ट्रकका ट्रक सामान लगेर गयो होइन सिन्धुपाल्चोकमा गयो भने मिडियाले त्यो ठाउँको इन्फर्मेसन चाहिँ तत्काल डेलिभर गरेका कारणले चाहिँ तपाईँको कोही मान्छे अकाल खान पाएर मर्न परिन्छ त्यस्तो अप्ठ्यारो बेला हुन्छ नि त्यसै कि कोरोनाको बेलामा हामीले यो मास्क लगाउनुपर्छ र भन्ने लाग्थ्यो हामीलाई मास्क लगाएको मान्छे काठमाडौँमा केही मोटरसाइकल चल्नेहरू लगाउँथे त्यसलाई पनि हामी छाड गऱ्यो भन्ने हिसाबले लिन्थ्यौँ तर कोरोनाको अरू औषधि छैन सेनिटाइजर र मास्क भन्ने कुरा मिडियाले चाहिँ तपाईँको त्यसलाई क्यारी गरिदिएपछि एक हप्ता नमिक्दै
नेपालका सबै व्यक्तिको हातमा पास पुग्यो हैन मिडियाको क्याम्पेनको हातमा त्यो राज्यले अन्य संरचना परिचालन गरेको भए त्यो सफल हुन्थ्यो सम्भव हुन्थ्यो भन्ने थाहा थिएन तर मिडियाले रेगुलर हैन मास्क र सेनिटाइजर नै यसको बस्ने उपाय भनेको कारण नेपालका हरेक चाहिँ तपाईँको एक नागरिकका हातमा सेनिटाइजर चाहिँ तपाईँको मास्क पुग्ने अवस्था आयो त्यही भएर हात्तीबारीको औषधि खाने सन्दर्भमा पनि मिडियाले त्यही ढङ्गले जुरुक्त चाहिँ तपाईँको एकतापत्र भएर हामीले चाहिँ हाम्रो के अरे मेसेजहरू डेलिभर गर्न सक्यौँ त्यसमा हाम्रो तत्परता देखियो भने यसमा पनि हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ किनभने मानव स्वास्थ्य ठुलो कुरा हो हाम्रो पत्रकारिताको अन्तिम गन्तव्य भनेकै एउटा इन्डिभिजुअल व्यक्तिलाई सबै पक्षले आर्थिक सामाजिक होइन शारीरिक स्वास्थ्यका दृष्टिले सबल बनाउने एउटा सबल नागरिकको निर्माण नै पत्रकारिताको अन्तिम ध्येय हो भने स्वस्थ नागरिक नै सबल हुनसक्छ त्यस कारण नागरिकलाई स्वस्थ बनाउने अभियान त हाम्रो आधारभूत एउटा बेसिक ड्युटी नै हो त्यो कुराले गर्दाखेरि राज्यले लिने यस्ता अभियानहरू राज्यसँग हामी क्रिटिकल हुने भन्छौँ राज्यका गतिविधिलाई खबरदारीपूर्वक हेर्ने भनेर भन्छौँ त्यो हाम्रो क्रिटिसिजमको क्यारेक्टर एकातिर छ तर हाम्रो यात्रा संहिताले के भन्छ भन्दाखेरि हामी यस्ता महाअभियानहरूमा चाहिँ हामीले राज्यले सघाउनुपर्छ किनभने त्यो मानव स्वास्थ्यसँग जोडिएको छ भनेर भन्छौँ त्यही भएर मान्छेलाई स्वस्थ बनाउने सन्दर्भका हरेक अभियानहरूलाई हामीले सफल बनाउनुपर्छ त्यो हाम्रो आधारभूत दायित्व त्यहाँभित्रका चाहिँ तपाईँको के अरे व्यथितिहरू हुन्छन् भने त्यो व्यथितिका अग्नेसमा लिएर त्यहाँ क्रिटिसिजम देखाउने त्यसले पनि के गर्छ त भन्दाखेरि मान्छेलाई स्वस्थ बनाउने अभियानलाई सही ट्र्याक गर्नका लागि मद्दत गर्छ त्यसले गर्दा यो अभियान अनि कुनै किन्तु परन्तु नभनेर सघाउनुपर्छ स्वास्थ्य कार्यालयले जुन ढङ्गको संयोजन अथवा पत्रकारहरूको इन्ट्रेक्सन र पत्रकारलाई सेन्सिटाइज गर्ने ढङ्गले कार्यक्रम आयोजना गरेँ म धन्यवाद दिन चाहन्छु प्रेजेन्टेसनको लागि कमलजीले पनि राम्रो प्रेजेन्टेसन गर्नुभयो धन्यवाद दिन चाहन्छु र हाम्रो साथीहरूले पनि इन्ट्रेक्टिभ ढङ्गले यसमा सहभागी हुनुभयो र मानव स्वास्थ्यका लागि औषधि महत्त्वपूर्ण कुरा हो त्यसमा दुईमा छैन तर त्योभन्दा ठुलो कुरा सूचना इन्फर्मेसन अझ ठुलो कुरा त्यसले गर्दाखेरि इन्फर्मेसन दिने डाक्टर पत्रकारहरू हुन् औषधि दिने डाक्टर त होइन मेडिकल डाक्टरहरू हुनुहुन्छ त्यस कारण मानव स्वास्थ्य जगाउने सन्दर्भमा कहीँ न कहीँ हामी पनि चिकित्सक हो भने इन्फर्मेसन इज अल्सो मेडिसिन भन्ने बुझेपछि हामीले चाहिँ हामी पनि डक्टर हो भन्ने एउटा कन्फिडेन्टका साथ मानव स्वास्थ्यलाई चाहिँ तपाईँको सुरक्षित राख्ने सन्दर्भमा त्यो क्षेत्रमा हामी पनि योगदान दिन सक्छौँ त्यो सामर्थ्य छ नेपाली पत्रकारितासँग हिजो हामीले देखाएका छौँ मौकामा अहिलेको सन्दर्भमा पनि हामीले दाङको सन्दर्भमा जुन एउटा के अरे एउटा जुन ब्याड डाटा छ गलत तथ्याङ्क होइन नराम्रो तथ्याङ्क हाम्रो अगाडि छ त्यसलाई डस्टर लगाएर चाहिँ त्यसलाई सच्याउने सन्दर्भमा नेपाली बङ्गाली मिडियाले भूमिका खेल्नेछन् र खेल्ने प्रतिबद्धता पनि म आज यो कार्यक्रममा सबै साथीहरूको तर्फबाट जनाउन चाहन्छु धन्यवाद पहिले हामीले उमेदवार आफ्नो ज्ञाति पहिले त्यो हाइट नापेर अब यहाँहरूलाई पनि थाहा भएकै कुरा हो कुनै पनि मेडिसिन दिने बेला वेटको आधारमा दिनुपर्छ र सबै ठाउँ हामीले चाहिँ वेट लिन सक्ने अवस्था पनि चाहिँ छैन र हाइट अनुसारको वेट हुनु वेट हुन्छ भन्ने कुराहरू त्यसलाई मध्यनजर गरेर त्यो हाइटसँग यति एमजीदेखि यति एमजीभित्र पाउन सकिन्छ भन्ने डब्लुएचले निर्णय गरे अनुसार हामीले अहिले त्यो फित्ताबाट नापेर हामीले चाहिँ औषधि पाउने गरेका छौँ त्यो हामीले तोकेको होइन त्यो निकै माथिल्लो लेभलका डब्लुएचका विशेषज्ञहरूले चाहिँ निर्णय गरेको कुरा हो त्यसमा हामी शङ्का गर्नु छैन र अर्को कुरा यहाँहरूलाई हामीले पटक पटक यहाँहरूलाई मात्र होइन सबैलाई चाहिँ हामीले जानकारी गरिरहेका छौँ कुनै पनि व्यक्तिमा जति बढी साइड इफेक्ट देखिन्छ त्यहाँ परजीवीहरू बढी मरे भन्ने कुराहरू थाहा पाउनु जरुरी छ त्यस कारण जहाँ युद्ध हुन्छ त्यहाँ केही न केही चाहिँ क्षति भएको हुन्छ त्यस कारण चाहिँ हाम्रो औषधिले राम्रो काम गरेको अवस्थामा परजीवीहरूलाई प्रशस्त मात्रामा मारेको हुन्छ त्यो मार्दाखेरि रिएक्सनहरू चाहिँ धेरै देखाउँछ शरीरले त्यस कारण त्यो व्यक्तिले औषधिकै साइड इफेक्ट मात्रै नसम्झेर त्यहाँ औषधिले राम्रो काम गर्यो भन्ने कुरा बुझ्नु चाहिँ जरुरी हुन्छ अब सानोतिनो साइड इफेक्टहरू औषधि केमिकलहरूमा सबैमा हुन्छ हामीले अरू सामान्य औषधिहरू खाँदाखेरि त कसैले चाहिँ पेट पोल्ने हुन्छ अनि ग्यास्ट्रिकको औषधि पनि एसिडिटी बढ्न सक्छ भनेर डाक्टरले थपिदिएको हुन्छ त्यसै गरेर यसका पनि सामान्य हुने कुराहरू बेग्लै हुन्
तर औषधिले काम गरेकै कारणले र त्यसको शरीरमा परजीवीहरू मरेकै कारणले बढी मात्रामा उनीलाई असर देख्न सकिन्छ र जसको शरीरमा औषधि खाँदाखेरि केही पनि रिएक्सन आउँदैन भने उसको शरीरमा परजीवी चाहिँ छैन भन्ने कुरा हो पनि त्यसले प्रष्ट गर्छ।